हेलो गाइस, मेरो नाम चाहिँ मधु हो र म जनकपुरमा बस्छु आफ्नो हस्बेन्डसँग। र मेरो हस्बेन्ड चाहिँ उता बिहानै ड्युटीमा जानुहुन्छ, 7 बजीदेखि नै उहाँको ड्युटी हुन्छ। अनि म चाहिँ बाबुलाई बिहानै तेल लगाइदिन्छु, किनभने यहाँ तराईमा धेरै गर्मी छ। दिउँसोतिर त झन् यति गर्मी हुन्छ कि तेल लाउनै सकिँदैन। त्यसैले बिहानै अलिक मौसम ठिक हुन्छ, धेरै गर्मी पनि हुँदैन, ठ्याकठ्याकै गर्मी हुन्छ। अनि त्यसैले बिहान तेल लगाइदिएपछि अनि आनन्द हुन्छ। तेल लगाइदिएपछि बाबु सुत्छ। अनि बाबु सुतेपछि खाना पकाउनु पर्छ, घरहरू सबै साफ गरेर। अनि नानीलाई पनि स्कुल पुऱ्याउनु पर्छ। अब हेर्ने मान्छे कोही छैन। अब बाबुलाई कि त बाबु उठेको बेला बाबुलाई लिएरै जानुपर्छ स्कुल पनि। अहिले चाहिँ बाबु सुतेछ भने बाबुलाई सुताएर एक्लै रुममा छोडेर अनि पुऱ्याउन जानुपर्छ नानुलाई। अनि खानासाना पकाएर नानु खुवाइदिने, अनि नानुलाई पुऱ्याउन जान्छु स्कुल। अनि बाबु चाहिँ तेल लगाइदिएपछि सुत्छ। एक्लै आमा भएपछि यस्तै हो, एक्लै बस्नु पऱ्यो भने लास्टै गाह्रो हुन्छ दुईवटा बच्चा एकैचोटि हेर्नु। अब उता हुँदाखेरि 3 महिनासम्म माइतीमै बसेको थिएँ। बाबु हुनुजेल दुइटै बच्चा सिएसबाट नि मेरो भएको, बाबु नानु दुइटै। अनि 3 महिनासम्म त माइतीमै थिएँ, काठमाडौँमै। अनि यता चाहिँ फेरि 3 महिना भएपछि आएको। अब बुढोलाई अफिस जान गाह्रो हुन्थ्यो, बिहानै 7 बजीदेखि ड्युटी। अब खानु पकाएर खानु लास्टै गाह्रो हुन्थ्यो। त्यही भएर मलाई 3 महिनामै आउनु परेको, नत्र म 3 महिनामा होइन अझै 6 महिना बस्थेँ। तर उहाँलाई गाह्रो भएर अनि मलाई आउनु पर्यो। अब आएपछि त के गर्नु, अब पहिला बाबुलाई तेल लाउन पनि आउँदैन थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै मलाई पनि अब ट्राई गर्दा गर्दा अब मैले नि तेल लान जानिसकेँ। अब मलाई नि तेल लाउन आउँछ। पहिला त आउँदैन थियो, अहिले चाहिँ आउँछ तेल लाउन पनि। अब मम्मी लाउनुहुन्थ्यो पहिला, अनि म त्यहाँ उता बसेर मम्मीसँगै बसेर हेरिराखेको हुन्थेँ कि कसरी लाउनुहुन्छ। फेरि म उता गएपछि कसले लगाइदिन्छ, मलाई नि लाउनुपर्छ भन्दै अनि सिक्थेँ कि। अनि अहिले चाहिँ सिकेर भइसक्यो भन्ने। अब चाहिँ आउँछ मलाई पनि लाउन। पहिला चाहिँ डर लाग्थ्यो बच्चाहरूलाई कसरी तेल लाउने होला भन्दै। अहिले चाहिँ लाग्दैन, अहिले चाहिँ अलिक भइसक्यो प्र्याक्टिस। अब त डर लाग्दैन। पहिला चाहिँ डर लाग्थ्यो कसरी तेल लाउने होला, मलाई त हुँदैन, यताउता भयो भने फेरि गाह्रो होला भन्दै डराउँथेँ। अब त बिस्तारै बिस्तारै लाउँदा भइसक्यो। बाबु पनि तेल लगाएपछि मस्त, उसलाई पनि तेल लगायो भने